भूकम्प पीडितका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न संसदीय समितिको सरकारले निर्देशन। भूकम्प प्रतिरोधी आवास बनाउने काम सुरु गर्न पनि सरकारको ध्यान आकर्षण। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्रीलाई गगन र विश्वप्रकाशको 11 बुँदी ध्यान आकर्षण। राहत वितरण व्यवस्थित गर्नुपर्ने सहितका सुझाव। भूकम्पबाट प्रभावित नागरिकमा स्वास्थ्य समस्या देखिन थाल्यो। अत्याधिक रूपमा बढेको जाडोका कारण बिहिबार र शुक्रबार गरी दुईजनाले गुमाए ज्यान। तिहारलाई सुरक्षित रूपमा मनाउन काठमाडौँ महानगरपालिकाको आग्रह। नेपालीहरूको महान पर्व तिहारलाई भव्य र सुरक्षित रूपमा सम्पन्न गर्नका लागि साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गरिने। तिहारका लागि 45 करोडको झिलिमिली बत्ती आयात। विद्युतीय झिलिमिली बत्ती आयात भएअनुसार बजारमा माग नभएको व्यवसायीहरूको गुनासो। 2084को निर्वाचनमा जनताको विश्वास जितेर 2064कै सरह सरकारको नेतृत्व गर्ने प्रचण्डको दावी। अझै नयाँ आन्दोलनको सुरुवात गर्ने उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहाल जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन युएई जाने। आगामी मङ्सिर 14-26 गतेसम्म जलवायु सम्बन्धी सम्मेलन हुने। नेपाली फूलको प्रवर्धनका लागि काठमाडौँ महानगरले तोकियो 4 ठाउँमा फूल बिक्री केन्द्र। ब्रेकुटी मण्डप, तिनकुनी, बालाजु र हाँडीगाउँलाई बिक्री केन्द्र तोकियो। कोशीमा भागमण्डा मिल्यो, मन्त्री परिषद विस्तार तिहारपछि हुने। कङ्ग्रेसले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3 र नेकपा एकीकृत समाजवादीले एउटा मन्त्रालय लिने। नेपाल सम्मतलाई सरकारको दस्तावेजमा लेख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नेपाल सम्मत 1144 आउँदै गरेको उल्लेख गर्दै अब नेपाल सम्मत राष्ट्रिय सम्मत भनेर मात्रै नपुग्ने जिकिर। दाङमा गोली लागेर 1 सशस्त्र प्रहरी जवानको मृत्यु। मृत्यु हुनेमा गोराई उपमहानगरपालिका 7 हर्नियाका जुगारू चौधरी रहेको उल्लेख। 1 भरुवा बन्दुकसहित पक्राउ। नेपाल विद्युत प्राधिकरणद्वारा रुकुम पश्चिमका भूकम्प पीडितका लागि त्रिपाल र टहरारमा निशुल्क बत्ती जडान। भूकम्प पीडित बसिरहेका सबै त्रिपालमा 115 स्थानमा बत्ती जडान गरिएको प्राधिकरणद्वारा उल्लेख। लमजुङको सुन्दरबजार नगरपालिकामा रहेका 23 भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण। भूमिहीनले जग्गा पाए पनि घर बनाउन अझै चुनौती। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा सिसी क्यामेरा जडान सुरु। ठमेल क्षेत्रको शान्ति सुरक्षा बलियो बनाई सफा सुन्दर र सुरक्षित र व्यवस्थित बनाउन क्यामेरा जडान। हाल देशको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव। कर्णाली प्रदेशका पहाडी भूभागका थोरै र बाँकी पहाडी भेगका 1-2 स्थानमा भोलि पनि हल्का वर्षाको सम्भावना। आइसिसीद्वारा श्रीलङ्का क्रिकेटको सदस्यता निलम्बन। काउन्सिलको सदस्य भएर श्रीलङ्का क्रिकेटले आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको आइसिसीको आरोप। 4 देश सम्मिलित महिला T20 क्रिकेट श्रृङ्खलामा राम्रो प्रदर्शन गर्ने महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माको भनाई। नेपाली कार्तिक 30मा आयोजक हङकङ र मङ्सिर 2 गते जापानको सामना गर्ने। जेलमा रहेकी इरानी नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीले तोडिन अनसन। हिजाब लगाउने शर्तलाई नमानिकन उपचारका लागि अस्पतालमा भर्ना गराएपछि अनसन तोडिएको उल्लेख। इन्डोनेसियामा 250 हेक्टर क्षेत्रफल ओगटेको दक्षिण पूर्व एसियाकै सबैभन्दा ठूलो सौर प्लान्ट स्थापना। 192 मेगावाट पिक क्षमताको पावर प्लान्टले वार्षिक 300 मिलियन किलोवाट घण्टा ऊर्जा उत्पादन गर्ने।